आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। दार्जिलिङको गोर्खा स्टेडियम लेबुङमा आज केन्द्रीय गृह मन्त्री अमित शाहको विशेष उपस्थितिमा चुनावी जनसभा सम्पन्न भयो। उक्त जनसभामा दार्जिलिङका सांसद राजु विष्ट, दार्जिलिङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका उम्मेद्वार निरज जिम्बा, खरसाङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका उम्मेद्वार बीपी बजगाई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ लगायत भारतीय जनता पार्टीसँग गठबन्धित सम्पूर्ण पार्टीका प्रतिनिधि लगायत समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। जनसभालाई सम्बोधन गर्ने क्रममा गृहमन्त्री अमित शाहले गोर्खाहरूको समस्याको स्थायी राजनैतिक समाधान भारतीय जनता पार्टीको सरकारले गर्ने दाबी गर्दै आउँदो विधानसभा चुनावमा पहाडका 3वटा आसनमा भारतीय जनता पार्टीलाई भारी मतले विजय गराइदिने अपिल पनि गरे। भारतीय जनता पार्टीले पहिले गोर्खा जनमुक्ति मोर्चा खायो, अब सिक्किम सरकार खान्छ भन्ने गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङको आरोपमाथि सिक्किम प्रदेश भारतीय जनता पार्टीले यस्तो प्रतिक्रिया व्यक्त गरेको छ। हेर्नुहोस्, अहिले पश्चिम बङ्गालमा एउटा चुनावको माहौल छ र चुनावको माहौलमा यो आरोप र प्रत्यारोप सबै राजनीतिक दलले एक अर्कालाई लाउने यो स्वाभाविक हो र त्यसमा बीजेपीले कसले कसलाई खायो, कसरी खायो भन्ने कुरो चाहिँ स्पष्ट रूपमा देखाउन सक्नु पर्यो। 1 नम्बर, बीजेपी सबका साथ सबका विश्वासको मूल धारामा अगाडि बढ्ने एउटा पार्टीलाई एउटा राष्ट्रिय एउटा पार्टीलाई चाहिँ एउटा कोही व्यक्तिले त्यसरी भन्नु एकदमै एउटा दुर्भाग्यपूर्ण हो भन्ने हामी चाहन्छौँ। यो एउटा नहुनुपर्ने, एकजना ओजस्वी हाम्रो पहाडको एउटा अनुहार जसलाई हामी माटोसँग जोडिएको एकजना व्यक्ति, उहाँलाई हामी सम्मान पनि गर्छौँ, उहाँलाई इज्जत पनि गर्छौँ। भारतीय जनता पार्टीलाई उहाँले ऋण पनि लगाउनु भएको छ र भारतीय जनता पार्टीले उहाँलाई पनि ऋण लगाएको छ र यस्तो अवस्थामा धेरै लामो समयसम्म उहाँ यसरी जोडिनु भएको व्यक्ति र अहिले आएर यो चुनावको बेलामा यस्तो किसिमको वक्तव्य उहाँले राख्दाखेरि हामी यसलाई एक किसिमको बापो हतोत्साही पो भएको हो कि भन्ने किसिमको जस्तो लाग्छ। तर कुनै टिप्पणी हामीले गर्नु छैन, किनभने हामी कसैलाई गाली गरेर कसैलाई होच्याएर आफू अगाडि बढ्नु छैन। सबैलाई नै सँगालेर सबैलाई नै विश्वासमा लिएर हामी अगाडि बढ्नु हाम्रो मूल धारणा, हाम्रो अवधारणा हो र यो एउटा दुःखद लाग्दो खेदपूर्ण एउटा छ। हामी त्यसमा बेसी टिका टिप्पणी गर्नु छैन। हामीले कसैलाई पनि खाएका पनि छैनौँ र खाँदैनौँ पनि। हामी त सबैलाई साथमा लिएर हिँड्ने पार्टी। अब हेर्नुहोस्, जसले यो कुरा गर्यो, यो शब्दको प्रयोग उसैले नै यसको किन यसरी गरियो भनेर सोद्धाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। तर अब यो कुनै जाति कुनै समुदायले प्रयोग गरिने लुगालाई लिएर कुनै रेसिजमको हिसाबले गर्नु एउटा दुःखदपूर्ण एउटा घटना हो। हामी पनि लगाउँछौँ धोती, हामीले पेन्ट पनि लगाउँछौँ, हामी कुर्ता पनि लगाउँछौँ, हो कि हामी टोपी पनि लगाउँछौँ, हामी फिल्टर पनि लगाउँछौँ र हाम्रो पहिरनलाई हेरेर र कुनै जातीय एङ्गल दिन खोज्नु एउटा दुर्भाग्यपूर्ण हो। र जो व्यक्तिले त्यस्ता किसिमको शब्दहरूको प्रयोग गरेर राजनैतिक एउटा आकाशमा रोटी सेक्न चाहनुहुन्छ, यो उहाँको आफ्नो दाउपेच होला। यसमा हाम्रो भन्नु केही पनि छैन। र हामी के चाहन्छौँ भने सबै जिम्मेवार नेताहरूले जिम्मेवारीपूर्वक शब्दको प्रयोग गरेर जिम्मेवार राजनीतिक दलको हिसाबमा जनताको हितलाई जितेर, जनताको दिललाई जितेर आफूप्रति भोट आकर्षित गरेर सत्तामा जानु यो सबै दलहरूको एउटा विशेष रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने हाम्रो अडान हो। पार्टीले लिएको निर्णयलाई अनदेखा गरेकोले हिल टिएमसी कालेबुङ जिल्ला समिति युवा एकाइका अध्यक्ष प्रणय राई लगायत अन्यलाई पार्टीबाट निष्कासित गरिएको छ।
सबैको सहमतिमा लिएको निर्णयको विरोधी काम गरेकोले निष्कासित गरिएको राज्यसभा सांसद शान्ता छेत्रीले बताउँदै विमल गुरुङले तराई मधेसमा टिएमसीलाई सहयोग गरेकोले नै विमल गुरुङलाई पनि समर्थन जनाइएको बताएकी छन्। शाखा प्रशाखादेखि लिएर समष्टिदेखि लिएर ब्लक लेभल, ब्लकदेखि लिएर हाम्रो डिस्ट्रिक्ट लेभल छ। यो डिस्ट्रिक्ट लेभलमा चाहिँ एउटा पार्टीको गाइडलाइनदेखि बाहिर गएको हुनाले उहाँहरूको पनि एउटा मन दुखाएर उहाँहरूको एउटा प्रेसर आयो हामीमाथि। उहाँहरूलाई चाहिँ के गर्नुहुने, उहाँहरूलाई चाहिँ के खालको डिसिप्लिनरी एक्सन ल्याउनु पर्ने भन्ने यो खालको चाहिँ उहाँहरूबाट पनि हुँदाखेरि हामी बसेरौँ। हामीले चाहिँ के गर्यौँ भने हामी एउटा नेसनल पार्टी भएको हुनाले हामी एउटा नेसनल पार्टीकै गाइडलाइनमा चलिरहेको छौँ। त्यो नेसनल पार्टीको गाइडलाइन सँगसँगै हामी डिस्ट्रिक्ट कमिटी त्यही गाइडलाइनमा चलेर जुन हामीले समर्थन जनाएको थियौँ तपाईँहरूको माध्यमबाट हामीले प्रेसमा दिएको थियौँ कि यसमा चाहिँ हाम्रो आइप्याक जुन चाहिँ छ है, आइप्याकको द्वारा नै आज जति पनि हाम्रो पार्टीको रणनीतिहरू छ, रणकौशल छ, यो सबै आइप्याकमा प्रशान्त किशोरकै लिडरसिपमा चलिरहेको छ भने उहाँहरूलाई सँगै राखेर नि उहाँहरूको निर्देश अनुसारले नै हामीले आज दुईटै डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्ट सँगै दुईटा महकुमा, मिरिक महकुमा अनि खरसाङ महकुमाको सबैले युनानिमसली नै हामीले एउटा डिसिसन लिएर चाहिँ सँगसँगै हामीले उहाँहरूलाई सबैलाई नै राखेर युथलाई पनि महिलालाई पनि राखेर उहाँहरूको वक्तव्य पनि तपाईँहरूको प्रेस मिडियामा रेकर्ड छ भने उहाँहरूले बोलिएको पनि रेकर्ड छ, उहाँहरूको जति पनि वक्तव्य त्यो पनि रेकर्ड छ है। र कुनै प्रेसरमा होइन, उहाँहरू व्यक्ति विशेष इन्डिभिजुअली जानु सक्छ। तर एउटा दुःखलाग्दो कुरो चाहिँ के भयो भने हाम्रो पार्टीको माने गाइडलाइनले चाहिँ हाम्रो पार्टीको हेड्सहरूले चाहिँ मिसगाइड गरेको हुनाले हामी फेरि टुलाई सपोर्ट गर्न जान्छौँ है। अनि अब मिसगाइड चाहिँ कस्तो खालको मिसगाइड भयो अब त्यो चाहिँ भाइहरूलाई नै थाहा होला, त्यो चिज पनि हामीलाई एउटा प्रेस कन्फरेन्स त होइन, एउटा भिडियो देख्न पायो है। त्यसमा चाहिँ उहाँहरूले कतिपय कुराहरू राखे र विशेष गरी जुन चाहिँ एउटा चुनाव भइरहेको छ 2021 को र यसमा जुन प्रकारको हाम्रो एउटा पार्टीको निर्णय थियो त्यो निर्णयको अगेन्स्टमा गएर उहाँले जुन चाहिँ एउटा कुरा राख्नुभयो, म त्यो विषयमा एक दुई शब्द भन्न चाहन्छु। विशेष गरी म प्रणय भाइलाई भन्न चाहन्छु कि भाइलाई मैले हमेसा साथ दिएको थिएँ र भाइलाई आजको दिनसम्म पनि मैले हात बढाएर कति तर्कलाई राखेर पनि है भाइ यसमा एक भएर चल्नुपर्छ, पार्टीको हितको लागि हामी काम गर्नुपर्छ र पार्टीलाई अगाडि बढायो भने सबैलाई राम्रो हुन्छ भन्ने कुरो हमेसा मैले एउटा पर्सनली हिसाबमा उसँग बात गर्दाखेरि उसले पनि पोजिटिभली लिन्थ्यो। र यो जुन चाहिँ हिजो डिसिसन उहाँले लिनुभयो यसमा म एकदमै अचम्म छ कि कुन प्रकारले चाहिँ उहाँले यो डिसिसन लियो। किन भन्दाखेरि हेर्नुहोस्, जुन चाहिँ हाम्रो 3 तारिक जुन चाहिँ हाम्रो एउटा मिटिङ भएको थियो यहाँ है डिस्ट्रिक्ट कमिटीको, त्योभन्दा अगाडि त्यसको एक दुई दिन बादमा चाहिँ उहाँले आफै रुदेन सादासँग भेट्नु जानुभएको रहेछ ब्लक 3 मा है। अन्त ब्लक 3 बाट भेटेपछि उहाँले आफै आएर मलाई भन्नुभयो कि हिजोको दिनमा रुदेन सादासँग भेट्दाखेरि चाहिँ अलिकति हामीलाई मन दुखाइ भयो, किनभने रुदेन सादाले चाहिँ तिमीहरूको झन्डाले गर्दा चाहिँ हाम्रो पार्टी हारेको छ भन्ने कुरा चाहिँ 2019 मा भन्नुभएछ। र यो पालि पनि अगर तिमीहरूले समर्थन गर्छौ भने चाहिँ यो झन्डा चाहिँ राख हो, हामी झन्डा बेगर यो हाम्रो झन्डा पक्रेर मात्रै तिमीहरूले समर्थन दियो भने चाहिँ हामी मान्छौँ भनेर भन्यो। भन्दाखेरि चाहिँ उसले भने अब यस्तो पार्टीलाई चाहिँ कसरी हामी सघाउने भनेर चाहिँ मलाई नि उसले उल्टा अब चाहिँ हामी जिटिओले नै सघाउनुपर्छ भन्ने पक्ष राखेको छ। र त्यही अनुसार हामीले पनि डिस्ट्रिक्ट कमिटीको मिटिङ गर्दाखेरि उहाँले नै भाइले नै स्पिच दिएको छ यहाँ कि अब आउँदो दिनमा चाहिँ जिटिओलाई नै हामी समर्थन गर्नुपर्छ यो इलेक्सनमा भनेर है। र आज यस प्रकारले अचानक एक दुईजना भाइहरू मिलेर अब यो प्रकारको जुन चाहिँ एउटा खेल भइरहेको छ है, यो भन्छु एउटा ठुलो गल्ती गरेको छ हाम्रो भाइहरूले है। सायद उहाँले बुझेर पनि गरेको हो कि नबुझेर गरेको, तर मेरो हिसाबमा हेर्दाखेरि एउटा ठुलो गल्ती हो। किन भाइको जुन चाहिँ एउटा पोस्ट थियो है र जुन इज्जत थियो पार्टीमा, त्यो सायदै उसले कुनै अन्य पार्टीमा पाउँछ जस्तो मलाई लाग्छ। मार्फत भनेको थिएँ कि हामीले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको उम्मेदवारलाई हामीले सपोर्ट गर्नु कारण चाहिँ के हो भन्दाखेरि हामीले जसरी भए पनि पहाडबाट पनि होस् या बङ्गालबाट चाहिँ बिजेपीलाई चाहिँ जसरी भए पनि हटाउनै पर्छ, भोट दिनु हुँदैन। झन् पहाडवासी जनताले त बुझ्नै पर्छ 2009 देखिको 2019 सम्म गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूले नै
बिजेपीलाई सपोर्ट गरेर 3 पटक एमपी बनाएको, नो डाउट एलायन्स थियो। तर मेनली दार्जिलिङमा अहिलेसम्म नै भनौँ, अहिलेसम्मकै कुरामै म भन्न चाहन्छु, विमल गुरुङज्यूको जुन गोर्खा जनमुक्ति मोर्चा पार्टी छ उहाँको नै बहुमत थियो अनि मानिसहरूले उहाँलाई विश्वास गर्नुहुन्थ्यो र उहाँले नै जुन वचन दिएको अनुसारले 3 पटक एमपी बनाएर पठाएको। तर हामीलाई जुन चाहिँ आश्वासन दिएको थियो भारतीय जनता पार्टीले कि गोर्खाको सपना मेरो सपना भन्दै मोदीजी पनि आयो, अमित शाहज्यू पनि आउनुभयो, ठुलो कुरा गरेर हाम्रो गोर्खाको सेन्टिमेन्टलाई भावनालाई चाहिँ कदर गरेन। हामीलाई 11 जातिलाई जनजाति दिन्छु भन्ने जुन चाहिँ वचन दिएको थियो त्यो पनि पुरा गरेन। पर्मानेन्ट पोलिटिकल सल्युसन यो इलेक्सनको अघि नै ल्याउँछु भनेर एकदम घोक्रो फुक्काइ भनेको, नत्र ल्याइन भने हामी यो उम्मेदवारी पनि छोडिदिन्छौँ भन्ने कुराहरू राखेको थियो। तर उनीहरूले वचन पुरा गरेन र त्यसले गर्दाखेरि चाहिँ विमल गुरुङज्यूले जुन प्रकारले यसपालिको विधानसभा चुनावमा हाम्रो टिएमसी पार्टीका नेत्री ममता ब्यानर्जीलाई यसपालि विधानसभाको चुनावमा हामी गोर्खा जनमुक्ति मोर्चाले उहाँले विमल कुमारज्यूले अगावै भन्नुभएको थियो कि हामी तेस्रो पटक पनि ममता ब्यानर्जीलाई नै मुख्यमन्त्री बनाउन चाहन्छौँ। साथै तराई डुवर्स अनि हाम्रो पहाड लगायत 17-18वटा सिटमा पनि हामी टिएमसी पार्टीलाई नै सपोर्ट गरेर जिताएर पठाउँछु भनेर उहाँले वचन दिनुभएको थियो र उहाँले वचन पनि पुरा गर्नुभयो। उहाँ प्र्याक्टिकली फिल्डमा उहाँले निर्धक्कसँगले तराई डुवर्स क्षेत्रमा पनि हाम्रो टिएमसी पार्टीको झन्डाको मुनि बसेर नै उहाँले प्रचार प्रसार गरिरहेको तपाईँ हामी सबैले नै सारा गोर्खे दाजुभाइ दिदीबहिनीले पनि देख्नु भएको छ। र यसै कारणले चाहिँ हामीले हाम्रो पार्टीको निर्देश, हाम्रो पार्टीको जुन चाहिँ हाम्रो आइप्याक छ हाइकमान्डको उहाँहरूको निर्देशमा उहाँहरूको प्रेजेन्समा नै हामीले चाहिँ बसेर चाहिँ यो हामीले चाहिँ निर्णय लिएको हो। अनि साथसाथै हाम्रो सबै फ्रन्टल अर्गनाइजेसन ग्रासरुटदेखिको लिएर ब्लक लेभलदेखिको लिएर सबैलाई लिएर नै हामी जग्गामा चाहिँ मिटिङ बसेर चाहिँ हामीले यो आफ्नो युनानिमसली हामीले रिजोल्युसनको साथमा हामीले यो चाहिँ हामीले चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खमाज्यूको उम्मेदवारलाई हामीले सपोर्ट गरेको। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा आगामी बुधबार 14 तारिकको दिन दार्जिलिङ मोटर स्ट्यान्डमा बिहान 11 बजेदेखि जनसभा गर्ने भएको जानकारी नारी मोर्चा महकुमाकी महिमा राणाले दिएकी छन्। उक्त जनसभामा प्रमुख वक्ताको रूपमा गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङ रहने पनि तिनले थप बताएकी छन्। भोलि दिनाङ्क 14 अप्रेल 2021 को 21 बुधबार समय 11 बजी गोर्खा जनमुक्ति मोर्चाद्वारा दार्जिलिङ मोटर स्ट्यान्डमा चुनावी जनसभा हुन गइरहेको छ र उक्त जनसभामा सम्पूर्ण जातिप्रेमी महानुभावहरूलाई उपस्थित भइदिने हामी नारी मोर्चाको पक्षबाट नम्र निवेदन टक्राउँदछौँ र भोलिको प्रमुख वक्ता हाम्रो गोर्खा जनमुक्ति मोर्चा जन्मदाता श्रीमान विमल गुरुङजी हुनुहुनेछ। 24 विधानसभा भारतीय जनता पार्टीका प्रार्थी बीपी बजगाईको चुनाव प्रचारको निम्ति भोलि स्टार प्रचारक मिथुन चक्रवर्ती मङ्पू आउने सम्भावना रहेको छ। भारतीय जनता पार्टी तकदाह खण्ड सचिव प्रदीप छेत्रीले स्टार प्रचारक मिथुन चक्रवर्ती आउने सम्भावना सँगै चुनाव प्रचार प्रसारको निम्ति भारतीय जनता पार्टीका सांसद राजु विष्ट अनि अन्य हेभीवेट नेताहरू मङ्पूमा 14 अप्रेलको दिन जनसभामा आउने भएका छन्। भोलि मङ्पू जनमैदानमा हेलिकप्टरबाट भाजपाका हेभीवेट नेताहरू उत्रिए पश्चात सरस्वती कन्या विद्यालय प्राङ्गणमा आयोजित जनसभाबाट जनतालाई सम्बोधन गर्ने बताइएको छ। अनि भोलि हाम्रो यहाँनिर विराट जनसभा हुनु गइरहेको छ र यो जनसभामा हाम्रा दार्जिलिङ संसदीय क्षेत्रका मान्य सांसद राजु विष्टज्यू उपस्थित हुनुहुन्छ। अनि त्यसबाहेक हाम्रा प्रार्थी क्यान्डिडेट बीपी बजगाईज्यू पनि यहाँ उपस्थित हुनुहुनेछ। अनि हामीलाई यहाँ सुन्नमा आइरहेको छ भोलि मिथुन चक्रवर्ती
पनि जो स्टार प्रचारक हुनुहुन्छ उहाँ पनि आउने सम्भावना रहेको हामीले जानकारी पाएका छौँ र भोलि यो चुनाव प्रचारको अन्तिम दिन रहेको कारणले गर्दा अनि हाम्रा प्रार्थीको एउटा व्यस्तताको कारणले गर्दाखेरि भोलि यो मङ्पुमा हाम्रो तकदा मण्डल अन्तर्गत मङ्पु तकदा टिस्टे भ्याली अनि यो सिटोङ क्षेत्रले लिएर एउटा विराट जनसभा हुन गइरहेको छ अनि यो अन्तिम दिन भएको कारणले गर्दा म सम्पूर्ण मङ्पुवासीलाई यो अपिल गर्न चाहन्छु कि भोलि यहाँबाट यो सिन्कोना विषयमा पनि एउटा महत्त्वपूर्ण कुराहरू हाम्रो हुनेछ अनि त्यो पनि तपाईँले सुनिदिनुहोस्। अहिलेसम्म जुन चाहिँ सिन्कोना अब उडेर जान्छ भन्ने जुन चाहिँ अफवाह फैलिरहेको छ यो आज अमित शाहज्यूले दार्जिलिङबाट घोषणा गरिसक्नु भयो होला अनि यही कुरो भोलि यहाँ तपाईँहरूले सुन्ने हुनेछ अनि यो एउटा महत्त्वपूर्ण कुरा पनि हो हाम्रो सिन्कोनावासीको निम्ति। हामी के भन्छौँ भने हामी यो सिन्कोनावासमा बस्ने भएको हुनाले कारणले गर्दा हाम्रो सर्वप्रथम मूल ध्येय चाहिँ हुन्छ यो सिन्कोनालाई बचाउनुपर्छ। भारतीय जनता पार्टी कालेबुङ विधानसभा प्रार्थी शुभ प्रधान चुनाव प्रचार गर्दै मंगलबार काश्यम पुगेका छन्, जहाँ तिनले क्षेत्रवासीलाई सम्बोधन गर्दै आउँदो विधानसभा चुनावमा आफूलाई भोट दिई विजय बनाउने अपिल पनि गरेका छन्। मेरो धेरै काका काकी बडाबडीहरू कतिजना त रिटायर पनि भइसके, तर उनका छोराछोरीहरू मेरो भाइ दाजुहरू अहिले पनि कमानमै काम गर्छन्। सो त्यसले गर्दा मेरो निम्ति कमान गाउँ बस्तीको जीवनको र त्यसको जीवनशैली जुन हुन्छ त्यो नयाँ कुरो होइन। तर यहाँ सिन्कोनाको धेरैवटा गन्तीमा सभा गर्दै जाँदा चाहिँ मलाई एक-दुईवटा कुरा चाहिँ नयाँ लाग्यो। त्यो के हो भने हाम्रो कमानमा पनि मजदुरबाट प्रमोसन भयो भने दफादार हुन्छ, दफादारबाट चपरासी हुन्छ। मेरो बुवा पनि चपरासीबाट रिटायर हुनुभयो, भित्र जानुभयो अहिले। तर कमानको त्यो ट्रेड युनियनमै बस्छन्, तर यहाँ चाहिँ मजदुरसम्म चाहिँ ट्रेड युनियन बस्दो रहेछन्। त्यहाँदेखि प्रमोसन भएर जब ग्रुप डी स्टाफदेखि उँभो जान्छन् त्यहाँदेखि चाहिँ वेस्ट बेङ्गल सर्भिस रुलले भेट्दो रहेछ। यो नयाँ कुरो लाग्यो मलाई, बडा विचित्र। त्यसो हुँदा चाहिँ के भयो भने अहिले चाहिँ अब यहाँ सुन्दै जाँदा चाहिँ के लाग्यो भने मलाई मजदुरबाट प्रमोसन भएको छैन कसैको पनि भनेपछि मजदुरमै रिटायर हुँदै गयो र प्रमोसनमा चाहिँ हायर पोस्टमा कोही जाँदै गएन भने त बिस्तारै बिस्तारै जम्मै मजदुर रिटायर भएपछि त कमान आफै बन्द हुने भयो नि। वास्तवमा त त्यो देखिँदो रहेछ। अनि यो कुरो कसले सुनिदिने? किन प्रमोसन हुँदै गयो भने पो बदलीमा आउँदै जान्छ, बदलीमा पनि दिएको छैन अनि प्रमोसन पनि दिएको छैन भनेपछि मजदुर सबै रिटायर भएपछि त अन्त कमान त त्यसै बन्द हुने रहेछ। किन एनआरसी लगाउनु पर्यो? किन यो कमानलाई लिएर ठुलो आन्दोलन गर्नु पर्यो? किनभने जुन नेतृत्वहरूले पहिलो कुरो त म गोपालज्यूसँग चाहिँ बात गर्दा कसले चाहिँ जिटिएमा हाल्यो? किनभने जिटिएमा हाल्ने बित्तिकै त झन् स्थानीय नेतृत्वहरूले यसमा त यति बेसी कमानमा राजनीति गर्ने। अब बङ्गाल सरकारसँग राज्य सरकारसँग हुँदा त राज्य सरकारको एउटा सानो दलले यति सानो कमानमा आएर यति धेर राजनीति गर्ने मौका पाउँदैन। तर यहाँ त अहिले के हुँदैछ भने गन्तीमा आउनेहरूलाई पनि रोकिँदो रहेछ। बरु तिमीहरूको रोज हामी दिन्छौँ तर गन्तीमा नजानु, किनभने भाजपा घरले त एनआरसी लिएर आउँछ, यो गर्छ, उच्छेद गराउँछ। यो भनेर तपाईँलाई यस्तो ठाउँको गाउँलेदेखि पनि यो त कस्तो खालको भने एकदमै सस्तो सडकको राजनीति। चुनावी प्रचार प्रसारलाई निरन्तरता दिँदै आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 23-34 बुथ अधीनस्थ लोवर सिरिसे प्रशाखाको एउटा सभा प्रदीप राईको सभापतित्वमा सम्पन्न भयो। सभामा समष्टि युवा मोर्चा सभापति देवेन्द्र तामाङ, समष्टि प्रतिनिधि निर्मल शर्मा लगायत प्रशाखा भरिका पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा स्थानीय तथा पार्टी उम्मेद्वार केशवराज पोखरेललाई बहुमत दिनुपर्ने कुरामा प्रशाखा लागि परेको उपस्थित सबै वक्ताहरूले बताए। 23-34 बुथ अन्तर्गत लोवर सिरिसे प्रशाखाको एउटा जरुरी चुनावी सभा बसियो र सम्पूर्ण सदस्यहरूलाई नै लिएर यो सभा गरियो र सभा एकदमै राम्रोसँगले भयो र हामी सम्पूर्ण नेतृत्वगणहरूले यहाँको जति पनि समाजसेवीदेखि लिएर सबैलाई हामीले एउटा भलो पुछारी गर्ने एउटा समय पायौँ र उहाँहरूले पनि राम्रो हामीलाई एउटा समय दिनुभयो र उहाँले पनि सबै कुरा औचित्य बुझाइयो र हामी लोवर सिरिसे प्रशाखाको पक्षबाट आजदेखि यो मिटिङको
मिटिङ सके पश्चात हामीले आज सबैले नै यो कुरालाई चाहिँ आगामी हुने 17 अप्रिल चुनाव जुन हाम्रो क्यान्डिडेट केशवराज पोखरेलज्यूलाई नै भारी मतले नै हामी कुनै कसर नछोडिकन एउटा जिताउने सम्पूर्ण प्रशाखावासीले पनि हामीलाई एउटा वचनबद्ध गरे र हामी विश्वस्त छौँ हाम्रो प्रशाखाप्रति र एकदमै केशवराज पोखरेललाई हाम्रो 100% 100% नभने पनि 99% नै यहाँबाट उहाँलाई एउटा यो प्रशाखाबाट भोट दिएर हामी एकदम विजय गराउने एउटा सबैले नै आजदेखि यहाँबाट प्रण गरेर गएका छन् र हामी विश्वस्त पनि छौँ र हामी केशवराज पोखरेललाई 100% 23-34 बुथबाट एकदमै विजय पनि गराउनेछौँ र हामीले सम्पूर्ण अहिलेको राजनीतिक गतिविधि सम्पूर्ण विषयहरूलाई नै लिएर हामीले प्रशाखावासीहरूलाई सम्झाउने कामहरू गऱ्यौँ र आज दुःख लाग्दो कुरा म यो एउटा च्यानल मार्फत पनि म सबैलाई एउटा जानकारी पनि गराउन चाहन्छु कि आज हामीले बिजेपी सरकार पार्टीलाई 2009 देखि नै एउटा सपोर्ट गरेर आयौँ एउटा गोर्खाल्यान्डको एउटा आशा लिएर र जुन बिजेपी पार्टीले हामीमाथि एउटा गोर्खा जति पनि गोर्खा जातिप्रति उहाँले एउटा आश्वासन एउटा विश्वास हामीलाई पहिला दिएका थिए र त्यो विश्वासहरू पनि उहाँहरूबाट हामी त्यति पाएका जस्तो लागेन र आज 2017 को एउटा आन्दोलनकै कुरा गरौँ र 2017 मा है पहाड त्यत्रो आगो लाग्यो गोर्खाल्यान्डको एउटा आन्दोलनले सम्पूर्ण पहाडवासी नै त्यो आन्दोलनमा होमेका थिए सम्पूर्ण गोर्खा जाति नै त्यो आन्दोलनमा होमेका थिए र आज हाम्रो विशेष त्यो आन्दोलनमा 13 जना त शहीद भए है हाम्रो रेलिङ कजेली समष्टिबाट 2 जना भाइहरू शहीद भए महेश गुरुङ अनि सुनिल राई र 14 जना त क्याजुअल्टी मात्रै एउटा घाइतेमा भए र त्यस्तो त कयौँलाई केसहरू लागे र हाम्रो रेलिङ कजेली समष्टि अहिले जो फिलहाल गोर्खा जनमुक्ति मोर्चा 2 भाइस प्रेसिडेन्ट सतीश पोखरेल हुनुहुन्छ उहाँ त एरेस्ट नै हुनुभयो है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तृणमूल कंग्रेसका छिवाङ भोटिया साथै साथीहरूले आउँदो विधानसभा चुनावमा कालेबुङ विधानसभा क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रार्थी रुदेन सादा लेप्चालाई समर्थन जनाउने बताएका छन्। श्रीमती शान्ता छेत्री, राज्यसभा एमपी, अनि दार्जिलिङ जिल्लाको प्रेसिडेन्ट एलबी राईज्यू, अनि दार्जिलिङको विधानसभा एसएमबीको कोअर्डिनेटर एमबी खवासज्यूले जो निर्णय लिएर विमल पन्थीलाई सघाउनु पर्छ भनेर भन्यो, यो उहाँको इन्डिभिजुअल पर्सनल स्वार्थ हो। यो टिमसँग कुरा होइन, यो हाम्रो जिल्लाभित्रको जिल्ला कमिटीको निर्णय होइन, उहाँको पर्सनल भ्यू हो यो। किन भन्दाखेरि उहाँलाई त्यहाँ फाइदा भयो होला सायद विमल गुरुङसँग लेना देनामा अलिकति अब बुझ्नुहुन्छ नि तपाईँले। अब यो त अहिले सोसियल मिडियाको जमानामा यो पहाडमा बसोबास गर्ने इन्टलेक्चुअल पर्सनहरूले सबैले बुझ्नुहुन्छ लेना देनामा उहाँले के मिलेर माथि तल कम बेसी केही भएर सघाउनु पर्छ भनेर भनेको मात्र हो। हामीलाई सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्री अनि तृणमूल कांग्रेस सरकारको प्रेसिडेन्ट, हाम्रो पार्टीको प्रेसिडेन्ट पनि हो। हामीले टिएमसी पार्टी गर्दाखेरि उहाँ 3 जना चाहिँ ममता ब्यानर्जी बोक्स्यो भनेर नारा लाँदै हिँड्ने पार्टीमा थियो, उहाँहरू थिएन त्यो समयमा। हामीले ममता ब्यानर्जी देवी हो, ममता ब्यानर्जी जिन्दाबाद भन्दाखेरि ढुङ्गा मुढा हान्ने पार्टीमा उहाँहरू थियो। र उहाँलाई मेरो रिक्वेस्ट छ, यो च्यानल मार्फत म अपिल गर्न चाहन्छु, तपाईँको निर्णय गलत हो, तपाईँको यो डिसिजन गलत हो। तपाईँले अगर यो डिसिजन लिनु हो भने सम्पूर्ण पहाडवासीको टिएमसी पार्टीलाई माया गर्ने अनि ममता ब्यानर्जीको आइडियोलोजीलाई हेरेर आजसम्म त्यो झन्डीको मुनि बस्ने सम्पूर्ण क्याडरलाई ल्याएर एउटा सल्लाह गरेर लिएको भए सबभन्दा अगाडि नै विमल जिन्दाबाद भनेर हिँड्ने व्यक्ति चाहिँ छन् भोटिया हुन्थ्यो होला। र उहाँको यो पर्सनल डिलिङ हो, पर्सनल लेनदेनको कुरा हो। यो लेनदेनले गर्दाखेरि हाम्रो एउटा विरोध जनाएको मात्र हामीले। गोर्खा जनमुक्ति मोर्चा विनय पन्थी दार्जिलिङ निर्वाचन क्षेत्रका उम्मेद्वार केशवराज पोखरेललाई आगामी विधानसभा चुनावमा विजयी बनाउन सुकी मानिभन्ज्याङ समष्टि सक्रिय रूपमा लागि परेको छ। आज सुकी मानिभन्ज्याङ समष्टि अन्तर्गत 26मा समष्टि युवा मोर्चा सभापति टासी भुटियाको उपस्थितिमा एउटा चुनावी सभा सम्पन्न गरियो, जसमा 26 क्षेत्रका युवाहरूको व्यापक उपस्थिति रहेको थियो। सनिल भण्डारीको सभापतित्वमा सम्पन्न सभा प्रयास छेत्रीले सञ्चालन गरेका थिए। सभामा समष्टि युवा मोर्चा सभापति टासी भुटिया, प्रणय राणा, मुकुल मुखिया लगायत अन्यले केशवराज पोखरेलको पक्षमा मतदान गर्ने अपील गर्दै आगामी चुनावमा युवाहरूको भूमिका अनि कार्यबारे आफ्नो सम्बोधन राखे। युवा उम्मेद्वार केशवराज पोखरेलको विजयको निम्ति सबै युवाहरू अघि आउने वक्ताहरूले अनुरोध पनि गरेका छन्।
कालेबुङ चालक महासंघको सभा निजी कार्यालयमा आज सम्पन्न गरिएको छ। सभामा 6वटा चालक संगठनले सदस्यताको निम्ति निवेदन दिएको हुँदा उनीहरूलाई सदस्यता प्रदान गरिएको छ। यसैबीच टाउन संयोजक पदबाट राजीनामा दिएको हुँदा उक्त रिक्त पदमा एलन छेत्रीलाई नियुक्त गरिएको छ। आज कालिम्पोङ चालक महासंघमा हामीलाई धेरै दिनदेखि नै 5वटा युनियनहरूले चाहिँ चालक महासंघमा समावेश हुन्छु भनेर अपिल गर्नुभएको थियो। अनि आज चाहिँ उहाँलाई आज हामीले बोलाएर चालक महासंघमा स्वागत अनि उहाँलाई चालक महासंघभित्र गाभेको छौँ। सेकेन्डरी कुरा अर्को चाहिँ आज हाम्रो कालिम्पोङ चालक महासंघको कोअर्डिनेटरको एउटा रित्तो पद थियो, जो अगावै जानकारी भएको श्री रोशन मुखियाज्यूले यहाँबाट उहाँले राजीनामा मतलब एउटा दिनुभएको थियो है। अनि त्यो रित्तो पद खाली भएको समयमा हामीले आजदेखि उता श्री एलन छेत्रीलाई कोअर्डिनेटरको रित्तो पदमा हामीले चयन गरेको छौँ। अनि विगतको दिनमा यहाँ धेरै आज चालकहरूलाई समस्या परिरहेको छ है। हुन त अहिले यो इलेक्सनको माहौल छ यहाँनिर, तर चालकमा एउटा हाम्रो एउटा चालक महासंघको एउटा संविधान छ कि जोही पनि रुलिङ पार्टी आउँछ उहाँमा हामी मिलेर बस्छौँ भनेर हाम्रो संविधान भएको कारणले गर्दाखेरि आज हामीले यो जति पनि नयाँ युनियन हामीसँग 5वटा आएको छ उहाँलाई हामीले राम्ररी बुझाएको छौँ कि चालक महासंघले चाहिँ किन मान्छेमा एउटा क्वेसन हुन्छ, किन चाहिँ पार्टीलाई रुलिङ पार्टीलाई समर्थन गर्छ भन्ने एउटा जिज्ञासा छ नि। तर हेर्नुहोस्, यो चालक महासंघ बनिँदाखेरि 2008मा टाउन हलमा बनेको हो। त्यही बेलामा नै जहिले पनि जुन सरकार रुलिङमा आउँछ उहाँलाई नै हामी समर्थन गर्छौँ, उहाँकै उयसमा हिँड्छौँ भन्ने चाहिँ यो हाम्रो संविधानले गर्दाखेरि आज हामी यो संविधानलाई सिरोपर गरेर अगाडि बढिरहेको छौँ। चालक महासंघ चाहिँ यस्तो किसिमको महासंघ हो जसमा कि संविधानमा हामीले बनाएर चलेको यो संविधान मुताबिक यो चालक महासंघ कुनै पनि निर्णय लिँदाखेरि चाहिँ पहिला हाम्रो एक्जिक्युटिभ मिटिङले मात्र निर्णय लिन्छ। एकचोटि होइन, दुईचोटि होइन, 5चोटि पनि हामीले मिटिङ लिएका छौँ र जुनै पनि निर्णय लिँदाखेरि सबैको सहमति एकजना मान्छेले चाहिँ डिसिजन लिएर चाहिँ कहिले पनि चलेको छैन। र संविधानमा लेखेको मुताबिक चालकहरूको हितको निम्ति चाहिँ हामी जहिले त अग्रसर भएर अगाडि बढ्दैन। चालकहरूको के असुविधा छ, चालकहरूप्रति कहाँनिर के हुँदैछ भनेर हामीले जहिले त्यसले महासंघले काम गरिरहेको छ। र यही सन्दर्भमा उहाँले भनिहाल्नुभयो र रुलिङ पार्टीलाई समर्थन गरेको कारण चाहिँ के छ भनेर उहाँले वृत्तान्त तपाईँलाई भन्नुभयो। र आउँदो फर्दर र हाम्रोबाट जहाँ चाहिँ जो रोशन मुखिया हुनुहुन्थ्यो, चालकको एउटा महासंघको एउटा सदस्य हुनुहुन्थ्यो, कोअर्डिनेटर हुनुहुन्थ्यो, तर उहाँको कुनै कारणवश उहाँको आफ्नो इच्छाले उहाँले छोडेर जानुभयो। त्यसमा हाम्रो उहाँपट्टि भन्नु पनि केही पनि छैन, तर उहाँको डिसिजन हो। तर हाम्रोमा चाहिँ के छ भने चाहिँ निस्वार्थ भावनाले जसले सघाउनु सक्छ, जसले चाहिँ महासंघको फ्युचरलाई हेरेर महासंघको गतिविधि हेरेर समर्थन गरेर अघि आउने मान्छेहरूलाई चाहिँ हामी आज 13/4/2021मा हाम्रो कालिम्पोङ टाउन कोअर्डिनेटर जो रोशन मुखियाजी हुनुहुन्थ्यो साथी, उहाँले एउटा चिठी मार्फत उहाँले हाम्रो टाउन कोअर्डिनेटरबाट उहाँले रिजाइन गर्नुभएको छ। र यसमा उहाँले एकदमै क्लियरली लेख्नुभएको छ, यहाँ म पढेर पनि सुनाउँदैछु कि धेरै लामो छैन, तर यतिका वर्षसम्म स्वयंले समीक्षा गर्दा चालक सदस्यवर्ग बन्धवर्गको हित र अधिकार र कल्याणको निम्ति खासै ठोस कार्य गर्न स्वयं असमक्ष र असफल रहेको बोध गरे। तसर्थ जुन मर्यादापूर्व पदमा रहेर गर्न पर्ने कार्य गर्न असफल रहे भने अब उपरान्त यो पद ओगटेर रहिरहन मेरो अन्तर्आत्मा र नैतिकता पटक्क दिएन भनेर उहाँले भन्नुभएको छ। र चालक महासंघले चाहिँ उहाँलाई धेरै वर्षसम्म चाहिँ एउटा टाउन कोअर्डिनेटर राखेर टाउन कोअर्डिनेटरको जुन चाहिँ पदभार दिएको थियो, उहाँले चाहिँ त्यो टाउन कोअर्डिनेटरको जुन चाहिँ गर्नुपर्ने कर्तव्य थियो उहाँ आफैले स्वयं है यो काम गर्न चाहिँ म असमक्ष भएँ, म सकिनँ भनेर उहाँले दिनुभएको छ। र चालक महासंघको जुन चाहिँ संविधान छ अघिबाटै भनेअनुसार कि चालक महासंघ चाहिँ जो रुलिङ पार्टी छ उहाँसँग नै एफिलिएट भएको हुन्छ
र चालक महासङ्घ चाहिँ भोलिको दिनमा कुनै पनि यहाँ रुलिङ पार्टी आउँछ भने रुल गर्छ भने त्यही पार्टीसँग रहेको हुँदछ, यो जानकारी दिन चाहन्छु। र उहाँले अघि मात्रै पनि एउटा प्रेस मार्फत भन्नुभयो कि 62वटा सङ्गठनलाई चाहिँ सोधेन भनेर, तर हामीले चाहिँ 62वटा सङ्गठनलाई चाहिँ दुईपल्ट हामीले यहाँनिर सबै पद अधिकारी वर्गलाई लिएर चाहिँ यहाँनिर हामीले छलफल गऱ्यौँ अनि बातचित गऱ्यौँ अनि 62वटा सङ्गठनले चाहिँ समर्थन, जुन यसपालिको हाम्रो प्रार्थी छ रुदेन सादा लेप्चाज्यू, उहाँलाई चाहिँ सकाउने जुन चाहिँ निर्णय छ यो चालक महासङ्घको मात्रै होइन तर 62वटा सङ्गठनले चाहिँ समर्थन दिएर गरेको, त्यसमार्फत आज पनि हामीसँग नयाँ 5वटा सङ्गठन जोडिनु भइसकेको छ। आफ्नो दीर्घकालीन मागलाई समर्थन गर्न पहल गरेको तथा चुनावी घोषणा पत्रमा हालेको भन्दै दार्जिलिङ पहाडभरि अस्थायी रूपमा कार्यरत जलविद्युत कर्मचारीहरूले आगामी विधानसभा चुनावमा विनय तामाङ पन्थी गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गर्ने भएको छ। आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै संगठनले उक्त घोषणा गरेको हो। र आज हामी यस लिटर लङ्गित हाइडल प्रोजेक्टमा हाम्रा 5वटा युनिटका साथीहरूसँग आज हामी यहाँ बसिरहेका छौँ र विगत दिन हामीले जुन हामीले प्रोसेसहरू हाम्रो जलविद्युत कर्मचारी सङ्गठनको तर्फबाट हामीले गरेका थियौँ र हाम्रा आदरणीय सर्वप्रथम त म आदरणीय हाम्रो सतीश पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यस मुद्दालाई जुन हामीले गरेको यस मुद्दालाई उहाँले अगाडि बढाएर जुन हाम्रो प्रोसेस कतिवटाको प्रब्लम हाम्रो यस कर्मचारीको सहुलियतहरू विषयमा उहाँले कुरा राखेर हाम्रो जुन अध्यक्ष विनय दाजु है उहाँलाई स्वयं राखेर उहाँले हाम्रो जुन कम्युनिटी हल रङबुल कम्युनिटी हलमा उहाँले वचन दिनुभएको थियो। साथसाथै हाम्रो केशवराज पोखरेल स्वयं हुनुहुन्थ्यो उहाँ, र उहाँले त्यो दिन हामीलाई वचन दिनुभएको थियो कि तपाईँहरूको यो जुन अस्थायी विद्युत कर्मचारी सङ्गठनको हाम्रो मेनिफेस्टोमा लगाएर तपाईँहरूलाई पनि सपोर्ट हामी तपाईँहरूको साथमा छौँ भनेर जुन वचन दिनुभएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो जुन हाम्रो वचन पुरा गरिदिनु भएकोमा हामी सम्पूर्ण जलविद्युत कर्मचारी सङ्गठनका साथीहरू एकदमै उहाँलाई फुल एन्ड फाइनल सपोर्टमा छौँ। हामी कुनै पनि विभागमा कार्यरत कर्मचारीहरू दोस्रो नम्बरमा छौँ भने पहिलो नम्बरमा हामी दार्जिलिङ पहाडकै खाँटी गोर्खा हौँ। त्यसै कारणले गर्दा चाहे सङ्गठन होस् कुनै पनि समाज होस् हामी कतै न कतै राजनीतिसँग प्रेरित हुन्छौँ अनि यस राजनीतिसँग प्रेरित हुँदै जाँदा अहिलेका वर्तमान नयाँ सोच र नयाँ विचार जो अनित दाजु अनि विनय दाजुले आफ्नो पार्टीको मेन भिजनलाई दुध जस्तो स्वच्छ र पानी जस्तो सङ्लो प्रकारले बिछाएर राखिदिनु भएको छ। अनि भन्नै पर्दा नयाँ सोच र नयाँ विचार यसबाट नै झल्किन्छ। हेर्नुहोस्, विगतको दिनमा धेरैवटा पोलिटिकल पार्टीहरू जन्म भए अनि धेरैवटा पोलिटिकल पार्टीले आफ्नो आफ्नो एजेन्डा प्रस्तुत गरे, तर आज हामीलाई लाग्छ किन नयाँ सोच र नयाँ विचारलाई हामीले आत्मसात गर्न पर्यो भन्दा खरसाङ 24 विधानसभा क्षेत्रका कमरेड प्रार्थी उत्तम ब्राह्मण शर्मा चुनाव प्रचार प्रसार गर्दै आज लाब्द मङ्पू समष्टि आइपुगेका छन्। मङ्पू नालीडाँडादेखि रेसेप बजारसम्म कमरेड कार्यकर्ताहरूको साथमा र्याली निकालिएको थियो भने यस पटक हसिया मार्तोल ताराको चिन्हमा भोट दिने अपिल गरेका छन्। उनको साथमा कमरेड नेता समन पाठक अनि अन्य पार्टीका कार्यकर्ताहरू उपस्थित रहेका थिए। एनआरसीले भेरी मच हामीलाई पिरोल छ हैन। हामीलाई विशेष गरेर हामी जो सिन्कोना, चिया बगान, फरेस्ट इत्यादिमा जो हामी बसोबास गर्दछौँ, जससँग जमिनको कुनै पनि आधिकारिक हाम्रो हक छैन, उनीहरूलाई सोझै पिरोल छ। यो एनआरसी लागू गर्नु बित्तिकै
जुन प्रकारले हिजो अस्ति हामीले देख्यौँ आसाममा जुन प्रकारले कमसेकम 1 लाखभन्दा बेसी गोर्खाहरू थिए, अरू जातिहरू थिए, माइनोरिटीहरू थिए, डिभोटर माने डाउटफुल भोटर्सको जुन स्ट्याटस लिएर उनीहरूलाई विभिन्न प्रकारले क्याम्पमा राख्ने कामहरू भयो। एकजना त्यहाँनिर रामबहादुर भन्ने उहाँको मृत्यु पनि भएको थियो क्याम्पमा। अर्को दुलाल, प्रेम दुलाल, उहाँको मृत्यु भएपछि डेड बडी घरको मान्छेले लिनु मानेन। क्याम्पमा उसको छोराछोरीलाई चाहिँ एनआरसी लागू भएन, उसको बाउलाई चाहिँ एनआरसी लागू भयो, किनभने पुरानो कागजपत्र देखाउनु सकेन। त्यसले गर्दाखेरि अब उसको बाउको डेड बडी उनीहरूले रिसिभ गर्नु बित्तिकै उनीहरू पनि विदेशी हुने यो खतरा भएर उनीहरूले आफ्नो बाउको डेड बडी पनि लिनु रिफ्युज गरिदियो। त्यहाँदेखि यता कुनै पञ्चायतै चलेन, अहिलेसम्म पञ्चायती व्यवस्था छैन। गाउँको मान्छे, सिन्कोना बगानको मान्छे, बस्तीको मान्छेले आफ्नो प्रतिनिधि पठाउनु पनि सकिरहेको छैन। अनि पञ्चायतबाट पाउने सहुलियतबाट पनि उनीहरू वञ्चित हुँदै जाँदैछ। पञ्चायतको काम खालि एउटा 100 डेजको कामलाई लिएर मात्रै व्यस्त छ। अरू कुराहरू पञ्चायतबाट पाउनुपर्ने जनताले पाउने सहुलियतहरूदेखि जनता वञ्चित हुँदै जाँदैछ। हामी चाहन्छौँ हामी पाहाडमा पञ्चायत चुनाव हुनुपर्छ। जनताले, गाउँ बस्तीको जनताले आफ्नो प्रतिनिधि पञ्चायतमा पठाएर पञ्चायतबाट पाउने सहुलियतहरू उनीहरूले लिनु पाउनुपर्छ। त्यो छ। अनि अर्को मुद्दा छ हाम्रो चिया बगान, फरेस्ट, सिन्कोना बगानमा बस्ने जति पनि मानिसहरू छन् जसको आफ्नो घरद्वार छ तर पनि जमिनको खत्यन, जमिनको मालिकाना हक उनीहरूकोमा अहिलेसम्म पनि छैन। यो विषयलाई लिएर हामी आवाज उठाउँदैछौँ। हामी चाहन्छौँ उनीहरूको जमिनको मालिकाना हक उनीहरूले पाओस् है। जमिनको खत्यन दिनुपर्छ उनीहरूलाई, आफ्नो नाममा जमिनको मालिकाना हकदारी उनीहरूलाई बनाउनुपर्छ। यो कुराहरू हामी लिएर चुनाव मैदानमा उत्रेको। यो सँगसँगै हाम्रो पाहाडको शिक्षाको व्यवस्था दिनदिनै घट्दै जाँदैछ। शिक्षाको स्तर घट्दै जाँदैछ। अहिले त कोरोनाको कारणले प्राय 1 वर्ष पुरा भइसक्यो। आजसम्म स्कुलहरूको त्यो केही छैन, पढ्ने व्यवस्था, अनलाइनको व्यवस्था छ। अनलाइनमा कति नानीहरूले अनलाइन पढ्छन्, कतिले पढ्दैनन्। यो खालको एउटा असुविधाको समयहरू छ। टुङ सन्तमेरी समष्टि अन्तर्गत गोथल साइडिङ गोर्खा जनमुक्ति मोर्चा बिनेखेमा प्रतिनिधिहरूको सभा गोथल साइडिङ सार्वजनिक भवनमा सुधिमान सुब्बाको सभापतित्वमा चुनावी सभा सम्पन्न भयो। उक्त चुनावी सभालाई खरसाङ महकुमा समिति महासचिव अनुज थापाले सम्बोधन गर्दै यसपालिको भोट जनताले सोचेर इन्भेस्ट गर्ने, पहिले आफूहरूले धेरै गल्ती गरेर दिल्लीको फ्रड कम्पनीलाई विश्वास गरेर भोट इन्भेस्ट पनि गरेको बताउँदै राज्य सरकारसँग आफूहरूको कूटनैतिक सम्बन्ध रहेकोले त्यही सम्बन्धको कारण आज स्वतन्त्र उम्मेद्वार खडा भएको बताएका छन्। तिनले यसपालिको विधानसभा चुनावमा 24 खरसाङ विधानसभा क्षेत्रका योग्य उम्मेद्वार श्रीमती छिरिङ लामा दाहाललाई 4 नम्बरमा रहेको सिटीको चिन्हमा भोट हालेर विजय गराउने आह्वान गरे। सभालाई टुङ सन्तमेरी समष्टि अध्यक्ष नुरी शेर्पा, सांगठनिक सचिव वीरेन तामाङ लगायत स्थानीय प्रतिनिधिहरूले सम्बोधन गरेका थिए भने उक्त चुनावी सभामा खरसाङ महकुमा युवा मोर्चा सभापति पेवेन्द्र गुरुङ, समष्टि युवा मोर्चा सचिव दिपेश तामाङ, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन जोनल सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई आदिको विशेष उपस्थिति रहेको थियो। सभाको सञ्चालन दीपक सेन्चुरीले गरेका थिए भने उक्त कुराको जानकारी बसन्त कुलुङ राईले दिएका छन्। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टिको श्रीथाङ जंगलमा व्यापक आगलागी भएको छ। हिजोदेखि लागेको यसै जंगलमा आगोले धेरै नोक्सान गरेको छ भने गेजिङको 6 माइल मुनिसम्म जंगल डढेर भस्म भएको छ। यसै स्थानमा आगोलाई नियन्त्रण गर्न असम्भव रहेको कारण अग्निशमन विभागले पनि केही राहत दिन नसकेको बताइएको छ। जंगल सबै आगलागी भएर स्वाहा भएको छ भने गत वर्षको तुलनामा यो वर्ष धेरै जंगलमा आगलागी भएको बताइएको छ। हस्त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। सोनार बाङ्ला हाम्रो संकल्प। माटीगाडा नक्सलबाडी विधानसभाका भाजपा उम्मेद्वार आनन्दमय बर्मनलाई कमलको चिन्हमा भोट दिएर विजयी बनाउनुहोस्। वर्ष 2021 मा हाम्रो लक्ष्य हो बंगालमा सुशासन स्थापना गर्नु, लोकतन्त्रको बहाली गरी भएको स्थितिलाई हटाउनु, विशिष्ट योजनाहरूको माध्यमबाट राष्ट्रिय शिक्षा नीतिलाई तत्काल कार्यान्वयन गर्नु,
उत्तर बङ्गालमा आइआइटी, आइआइएम जस्ता शिक्षण संस्थाहरूको निर्माण गर्नु, केजी श्रेणीदेखि पिजीसम्मका महिलाहरूको निम्ति निशुल्क शिक्षा योजना, सरकारी सेवामा महिलाहरूको 33% आरक्षण, अवकाश प्राप्त शिक्षकहरूको वेतन प्राथमिकको निम्ति 15,000 रुपैयाँ प्रति महिना अनि माध्यमिक शिक्षकहरूको निम्ति 20,000 रुपैयाँ प्रति महिनाको योजना, बाल शिक्षा केन्द्रको संख्यामा अधिक वृद्धि गर्ने योजना पनि मोदीजीको नेतृत्वमा गरिनेछ। चिया श्रमिकहरूको 350 रुपैयाँ दैनिक वेतन दिइने योजना, साथमा चिया बगानहरू, सिन्कोना उद्यानहरू, जंगलसँग जोडिएका वन बस्ती अनि डिआई फन्डको भूमिमा बस्नेहरूलाई पर्जा पट्टाको अधिकार दिने योजना पनि सामेल रहेको छ। सन्ताल, भूमिज अनि अन्य जनजातिको निम्ति अलग विकास बोर्डको योजना, अनुसूचित जनजातिका रूपमा 11 भारतीय जनजातिलाई मान्यता दिलाउनको निम्ति प्रयासरत रहेको छ। उत्तर बङ्गाल विकास बोर्डको स्थापना गर्ने योजना, औद्योगिक क्षेत्रमा पुनर्जागरणको माध्यमबाट रोजगारको दिशामा कदम उठाउने योजना, नयाँ पर्यटन सर्किटमा उत्तर बङ्गाललाई जोड्नु, जम्मा 9वटा पर्यटन सर्किटको निर्माण गर्नु, यसको निम्ति 1000 करोडको प्रारम्भिक फन्ड बनाइएको छ। अनारस अनि अन्य कृषि उत्पादहरूलाई आधुनिक प्रसंस्करण उद्योगको विकास एवं वितरण गर्ने योजना, विधानसभा अन्तर्गत प्रत्येक साप्ताहिक हाटलाई आधुनिकीकरण गर्ने अनि निर्माण गर्ने, पर्यटन क्षेत्रमा व्यापारीहरूलाई 50 लाख रुपैयाँसम्म ऋण, एकल खिड्की निकासी अनि व्यापारीहरूलाई 3 वर्षको निम्ति 100% कर छुट गरी प्रतिस्पर्धाको माहौल स्थापना गर्न मद्दत गर्नेछ। 100 दिने कामलाई बढाएर 200 दिने बनाउने योजना, गरी पनि पछौटे वर्गको निम्ति निशुल्क बिजुली, प्रत्येक घरमा नल अनि हरेक नलमा पानी हुनेछ, प्रत्येक गाउँमा स्वास्थ्य केन्द्रको निर्माण हुनेछ। उत्तर बङ्गालमा एम्स जस्तो अत्याधुनिक अस्पताल बनाउने, बागडोगरा हवाई अड्डालाई अन्तर्राष्ट्रिय हवाई अड्डा बनाइनेछ। सानो, सूक्ष्म अनि मध्यम व्यवसायको निम्ति 100% क्रेडिट ग्यारेन्टी कभर अनि 10 लाख रुपैयाँसम्म जमानत मुक्त ऋण प्रदान गरिने योजना, बङ्गाललाई देशमा शीर्ष दूध उत्पादक बनाउनको निम्ति बङ्गाल श्वेत क्रान्तिलाई 1000 करोड रुपैयाँ आवन्टन गरिएको छ। हिमुल डेयरी परियोजनालाई पुनः जीवित गरिने प्रयास गरिने, प्रत्येक ब्लकमा खेल केन्द्र स्थापित गर्ने पनि योजना रहेको छ। चौतर्फी विकासको साथमा बङ्गालमा सुशासन स्थापना हुन सक्नेछ। एक नयाँ बिहान नयाँ किरणको साथमा आउनुहोस्, मिलेर बनाऊ बङ्गाललाई सुनौलो बङ्गाल। माटीगाडा नक्सलबारी विधानसभा क्षेत्रबाट आफ्नो छोरा, भाइ, साथी अनि तपाईहरू सबैको शुभचिन्तक आनन्दमय बर्मनलाई कमलको फूल चिन्हमा भोट दिनुहोस् अनि भारी मतको साथमा विजयी बनाउनुहोस्। जय गोर्खा, नमस्कार। म श्रीमती छिरिङ लामा दाहाल, खरसाङ विधानसभा क्षेत्रकी एमएलए र हजुरहरूलाई म यो अपिल गर्न चाहन्छु कि यसपालिको भोट हजुरहरूले एउटा चुनौतीको रूपमा लिइदिने मेरो आह्वान छ र 17 अप्रेलको दिन 4 नम्बरमा इभिएमको 4 नम्बरमा मेरो सिटीको चिन्ह छ र हजुरहरूले यसपालि सिटीको चिन्हमा भोट दिएर पहाडमा शान्ति स्थापनाको निम्ति, पहाडमा बेरोजगार भाइ बहिनीको रोजगारको निम्ति, आफ्नो घरेरीको पर्जापट्टाको निम्ति र राष्ट्रिय स्तरमा यस भूमि र जातिको संवैधानिक सुरक्षाका निम्ति सिटीको चिन्हमा भोट दिएर आफ्नो पहाडलाई बचाउनुहोस्, आफ्नो जाति र माटोलाई सुरक्षित तुल्याउनुहोस् भन्ने म नम्र निवेदन गर्छु। धन्यवाद।